नमस्ते, म डाक्टर राजन शाह, ल्याप्रोस्कोपिक गाइनेकोलोजिस्ट र निसन्तान रोग विशेषज्ञ, र म यहाँ एभरेस्ट हस्पिटलमा विगत 3 वर्षदेखि कार्यरत छु एज अ ल्याप्रोस्कोपिक गाइनेकोलोजिस्ट एन्ड इन्फर्टिलिटी स्पेसलिस्ट। र मेरो मेन स्पेसलिटी भनेको ल्याप्रोस्कोपी हो, र धेरैजनाले यो ल्याप्रोस्कोपिक सर्जरी के हो भनेर बुझ्नु भएको छैन। सो आज म यो ल्याप्रोस्कोपिक सर्जरीको बारेमा विस्तृत रूपमा हजुरहरू समक्ष जानकारी दिन जाँदैछु। सो ल्याप्रोस्कोपी भनेको एउटा विधि हो जसबाट हामीले पेटभित्र हेर्न सक्छौँ, र त्यही विधिको प्रयोगबाट हामीले गर्ने शल्यक्रियालाई ल्याप्रोस्कोपिक शल्यक्रिया भनिन्छ। र विशेष गरी महिला सम्बन्धी रोगहरूमा जस्तै पाठेघरमा पलाएको मासु अर्थात् फाइब्रोइड, अन्डामा पलाएको सिस्ट अर्थात् ओभेरियन सिस्टहरू, निसन्तानका समस्याहरू, हिस्ट्रोस्कोपी, त्यस्ता समस्याहरूमा ल्याप्रोस्कोपीको एकदमै ठुलो रोल हुन्छ। र विशेष गरी हामीले रोग मात्र पत्ता नलाउने भएर रोगको उपचार समेत गर्नलाई हामीले ल्याप्रोस्कोपिक सर्जरीको प्रयोग गर्न सक्छौँ। र ल्याप्रोस्कोपिक शल्यक्रिया गर्दाखेरि हामीले एउटा टेलिस्कोप युज गर्छौँ, र टेलिस्कोपको माध्यमबाट हामीले पेटभित्र भएका अङ्गहरूलाई हेर्छौँ, र अझ दुईवटा सानसाना पोर्ट 0.5 र 0.5 mm एकदमै मसिना पोर्टहरूको माध्यमबाट हामीले शल्यक्रिया गरेका हुन्छौँ। र यसरी शल्यक्रिया गर्दाखेरि हामीले बिरामीलाई 24 घन्टामै डिस्चार्ज गर्न सक्छौँ। छाला काट्नु परेका हुँदैन, छालामुनिको बोसो काट्नु परेको हुँदैन, रेक्टस सिट काट्नु परेको हुँदैन। हामीले डाइरेक्ट साना साना पल्पको माध्यमबाट हामीले अपरेसन गर्ने ठाउँमा पुगेको हुनाले बिरामीलाई एकदमै हाइली धेरै कम्फर्ट हुन्छ, पेन एकदम मिनिमल हुन्छ। बिरामीले 4 घन्टादेखि 5 घन्टामै हिडुल गर्न सक्नुहुन्छ, र दिसा पिसाब गर्न पनि आफै जान सक्नुहुन्छ। र मोस्ट अफ द पेसेन्ट, हामीले 90% अफ द पेसेन्टलाई हामीले 24 आवर्समै पनि डिस्चार्ज गरिदिन सकेका हुन्छौँ। र पेन मात्र नभएर बिरामीलाई रिकभरी फास्ट हुन्छ, बिरामी ब्लड खेर जाने चान्सेस पनि एकदमै कम हुन्छ, र ब्लड चढाउनु पर्ने रिस्कहरू पनि कम हुन्छ, र काटेकै हुँदैन। ससाना पालको माध्यमबाट शल्यक्रिया भएको हुनाले जुन घाउ पाक्ने चान्सेसहरू ओपन सर्जरीमा हुन्छ त्यो ल्याप्रोस्कोपिक सर्जरीमा एकदमै कम हुन्छ। र हामीले क्यामेरा हालेर हामीले 4K रेजोल्युसनमा, हामीले हाई डेफिनेसन रेजोल्युसनमा जुन हामीले इमेज हेर्छौँ त्यो अझ प्रष्ट हुन्छ, र त्यसले गर्दाखेरि हामीले इभन सर्जरीहरूलाई फाइन गर्न सक्छौँ। र हामीले ल्याप्रोस्कोपिक माध्यमबाट जुन सर्जरीहरू गर्दाखेरि जुन औजारहरू युज गरेका हुन्छौँ, इलेक्ट्रोसर्जिकल युनिटहरू, यिनीहरू एकदमै हाइली एडभान्स हुन्छ, जस कारणले गर्दाखेरि टिस्यु मेनिपुलेसन अर्थात् हामीले टिस्यु जुन चलाउनु पर्ने हुन्छ त्यो पनि एकदमै कम हुन्छ। सो ओभरअल बेनिफिटहरू धेरैजनाले बुझिसक्नु भएको छ, र धेरैजनाले इभन बुझ्न अझ पनि बाँकी हुनाले मैले ल्याप्रोस्कोपिक सम्बन्धी धेरै नै जोड गरेर आउँछु। र कुनै पनि शल्यक्रिया महिला सम्बन्धी गर्नुपर्नेछ भने ल्याप्रोस्कोपिक शल्यक्रिया नै प्रथम रोजाइ हुनुपर्छ। इभन महिलाहरूमा कस्मेटिक बेनिफिट मैले जोड्न खोजेँ, पेट काटेर शल्यक्रिया गऱ्यो भने दाग बस्छ, पछि पेसेन्टलाई अलिकति लस अफ कन्फिडेन्स हुन्छ। इभन यङ फिमेलहरूमा पनि, अनम्यारिड महिलाहरूमा पनि कतिपय शल्यक्रियाहरू गर्नु परिरहेको हुन्छ। सो ल्याप्रोस्कोपिक सर्जरी भनेको अलमोस्ट स्कारलेस सर्जरी हो, र त्यो लाइनहरू पनि, त्यो स्कारहरू पनि अलमोस्ट एकदमै सानो हुन्छ, र कतिकोमा देखिँदा पनि देखिँदैन। सो ओभरअल हेर्दाखेरि ल्याप्रोस्कोपिक सर्जरीको बेनिफिट धेरै नै छ। सो महिला रोग सम्बन्धी कुनै पनि समस्या छ, महिनावारी हुँदाखेरि धेरै ब्लड जाने, पाठेघरमा मासु पलाएको, पाठेघरै निकाल्नु पर्ने, पाठेघर बचाएर पाठेघरको मासु निकाल्नु पर्ने, अन्डामा पलाएको सिस्ट निकाल्नु पर्ने वा अन्डा नै निकाल्नु पर्ने लगायत नलीको शल्यक्रियाहरू, अरू निसन्तान सम्बन्धी जाँच र त्यसका उपचारहरूको लागि पनि ल्याप्रोस्कोपी तथा हिस्ट्रोस्कोपीको प्रयोग गर्न सकिन्छ। हस्, धन्यवाद।